नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। आज 980 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु, निको हुने 1800 भन्दा बढी। निषेधाज्ञाको 3 साता नपुग्दै काठमाडौँ उपत्यकामा दोब्बर संक्रमण, 3वटै जिल्ला प्रशासन महामारी रोकथाममा चुके। नेपालगञ्ज र वीरगञ्जमा भने संक्रमण दर घट्यो। ठेक्का ओगटेर मल आपूर्ति नगर्ने 2 कम्पनीसँगको सम्झौता तोडियो। कारबाही सुरु, विवादित ठेकेदारलाई साउनमा मात्रै मल आपूर्तिका थप 2 ठेक्का दिएको खुलासा। भारतमा कोरोना संक्रमितको संख्या आज सर्वाधिक, 90,000 भन्दा बढी थपिए। र खेल संघहरू साधारण सभा टार्दै, बहाना कोरोना महामारीको। सरकारले तोकेको समयमा रासायनिक मल नल्याउने सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपल प्रालीसँगको ठेक्का सम्झौता तोडेर कालो सूचीमा राख्ने निर्णय गरेको छ। करिब 2 अर्बको रासायनिक मल खरिदको ठेक्का सम्झौता गरेर पनि मल नल्याउने दुवै कम्पनीसँग कृषि सामग्री कम्पनीले ठेक्का सम्झौता रद्द गरेको हो। ती सैलुङ र होनीलाई कारबाही स्वरूप कालो सूचीमा राख्न कृषि मन्त्रालयले सार्वजनिक अनुगमन कार्यालयलाई सिफारिस गर्ने निर्णय समेत गरेको छ। उनीहरूसँग सम्झौता हुँदाको 5-5 करोडको कार्य सम्पादन धरौटी जफत गर्ने र क्षतिपूर्ति समेत भराउने निर्णय भएको कृषि विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले मल नल्याउँदा भएको क्षतिको समेत जरिवाना तिराउने गरी कानुनी प्रक्रिया अघि बढाइएको जानकारी दिए। गत आर्थिक वर्षको बजेटबाट 50,000 टन युरिया मल ल्याउनका लागि पुस र माघमा ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार साउन 10 गतेभित्र पहिलो खेप र भदौ 20 गतेभित्र सबै मल ल्याइसक्नु पर्थ्यो। तर मल ल्याउन नसकेका 2वटै कम्पनीले शुक्रबार म्याद थपिदिन निवेदन दिएका थिए। सार्वजनिक निर्माणमा बदनाम ठेकेदारको कम्पनीलाई मल आपूर्तिको जिम्मा दिएको नतिजा एकातिर किसानले चरको अभाव झेलिरहेका छन् भने अर्कोतिर प्रधानमन्त्रीकै तहबाट बङ्गलादेशसँग मल पैँचो माग्नु परेको छ। तर मल ल्याउन असफल त्यही कम्पनी सैलुङ इन्टरप्राइजेसलाई थप 2वटा ठेक्का दिएको पाइएको छ। एउटा ठेक्काको मल नै आयात नगर्नेलाई फेरि 2वटा ठेक्का के आधारमा सुम्पियो भन्ने प्रश्न उब्जिएको छ। सार्वजनिक निर्माणको क्षेत्रमा बदनामी कमाएका ठेकेदार शारदा प्रसाद अधिकारीको सैलुङ इन्टरप्राइजेससँग कृषि सामग्री कम्पनीले वैशाख 2 साता प्रति टन 320 अमेरिकी डलरका दरले 25,000 टन मल आपूर्ति गर्न सम्झौता गरेको थियो। सम्झौता अनुसार उसले खरिद प्रक्रिया अगाडि नबढाएको मात्र होइन, मल किनेर ल्याउने आधार नै प्रस्तुत गरेन। मल हाहाकार भएपछि उसमाथि कारबाही प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। तर आश्चर्य लाग्दो त के भने त्यही कम्पनीलाई साउन महिनामा मात्रै थप 55,000 टन मल आपूर्ति गर्न 2वटा ठेक्का दिइएको पाइएको छ। कृषि सामग्री कम्पनीले साउन 9 गते प्रति टन 311 र 29 गते 322 डलरका दरले करिब 2 अर्ब रुपियाँको ठेक्का दिएको हो। त्यही कम्पनीलाई थप किन ठेक्का दिइयो? सरकारी अधिकारीसँग यसको चित्तबुद्ध जवाब छैन। हाम्रो जुन टेन्डर परिसकेपछि जुन इभ्यालुएसन क्राइटेरिया छ, त्यो क्राइटेरिया अन्तर्गत परेको जो L1 हुन्छ, जसको कागजपत्र पनि सबै मिलेको छ र L1 लोएस्ट 1 भएको छ र सार्वजनिक रूपमा प्रभावी भएको बोलपत्रलाई हामीले स्वीकृत गर्नुपर्ने हुन्छ। सबैभन्दा कम रकम कबुल गरेकाले ठेक्का दिएको बताए पनि पहिलो ठेक्काको सामान आयात नै नगरेकालाई फेरि किन दोहोऱ्याएर ठेक्का दिइयो भन्ने गम्भीर प्रश्न उब्जिएको छ। त्यसमाथि सैलुङ मल आपूर्ति गर्ने कम्पनी नै होइन। त्यही भएर पहिलो ठेक्कामै ऊ असफल भइसकेको छ। सम्झौता अनुसार भदौ 20 सम्म 25,000 टन आपूर्ति गर्नुपर्ने कम्पनीले अहिलेसम्म खरिद प्रक्रिया सुरु गरेको छैन। किसानले झेलिरहेको हाहाकारमा कोरोना महामारीको कारण देखाएर पन्छिएकै कम्पनीलाई थप ठेक्का दिनुले एकातिर आगामी दिनमा हाहाकार झनै चुलिने देखिएको छ भने अर्कातिर ठेक्का दिने कृषि सामग्री कम्पनीका अधिकारीको नियतमाथि पनि प्रश्न उठेको छ। त्यति मात्र होइन, तालुकवाला कृषि मन्त्रालयको भूमिका पनि आलोचित हुन पुगेको छ। उसले कार्य सम्पादन गर्न नसक्दा एउटा भनौँ न पुनः यसरी ठेक्का दोहोऱ्याएर दिनु भनेको एउटा राजनीतिक पहुँचको आधारमा दिएको हो, राजनीतिक दबावको आधारमा। त्यसले गर्दाखेरि चाहिँ नि यसमा हाम्रा सरकारी निकायहरू र एउटा सार्वजनिक ओहदामा बसेका पदाधिकारीहरू नै एक किसिमले चाहिँ नि विचलन भएको अवस्थाले नै यो स्थिति आएको हो। सैलुङका सञ्चालक शारदा प्रसाद अधिकारी सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनी हुन्।
अधिकारीले भक्तपुर, नगरकोट लगायत विभिन्न सडक ठेक्का हत्याएर अलपत्र पारिरहेका छन्। तिनैलाई एकपछि अर्को गरी ठेक्का दिएर पुरस्कृत गरिनुले अनेक आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। पछिल्लो 24 घण्टामा 980 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा मात्र 354 जना संक्रमित थपिएका छन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 289 पुगेको छ। 10,382 नमुना परीक्षण गर्दा काठमाडौँमा सबैभन्दा बढी 290 जनामा संक्रमण पुष्टि भएको छ। ललितपुर र भक्तपुरमा 32 जना संक्रमित थपिएका छन्। यस्तै सुनसरीमा 61 जना, सेनासहित 86 र बारामा 51 जना प्रहरीसहित 73 जनामा भाइरस देखिएको छ। सुर्खेतमा 44, रूपन्देहीमा 35, चितवनमा 30 र मोरङमा 29 जना थपिएका छन्। संक्रमितको संख्या 46,257 पुगेको छ। स्वास्थ्य मन्त्रालयले संक्रमण दिनहुँ बढिरहेको जनाउँदै कोरोना भाइरसबारे सामाजिक सञ्जाल र अन्य माध्यम मार्फत अफवाह फैलाउने माथि कारबाही गर्ने चेतावनी दिएको छ। कोरोना चाहिँ भ्रम हो, यो उब्जाइएको समस्या हो भनेर सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले बोलिरहनु भएको छ। त्यसरी बोल्ने मान्छेहरूलाई कानुनअनुसार कारबाही हुने समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराउँदछ। त्यसकारण कसैले पनि बिना आधार, बिना तथ्य विश्व स्वास्थ्य सङ्गठन र नेपाल सरकारले भनेका आधिकारिक कुराहरू बाहेक अरू कुराहरू चाहिँ नराख्नु हुन र भ्रम नछर्नु हुन समेत हामी अनुरोध गर्दछौँ। यस्तै वीर अस्पताललाई कोभिड अस्पतालको रूपमा सञ्चालन गर्ने निर्णय गरिएको छ। वीरका 70 भन्दा बढी स्वास्थ्य कर्मीमा संक्रमण देखिसकिएको छ। वीर अस्पतालले दिने उपचार सेवा तत्कालको लागि ट्रमा सेन्टरबाट उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1814 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 28,941 पुगेको छ। भाइरसका बिरामी मध्ये काठमाडौँमा 3 सहित 9 जनाको मृत्यु भएको छ। मोरङमा 2 तथा झापा, चितवन र गोर्खामा 1-1 जनाको मृत्यु भएको छ। सत्तारूढ दल नेकपामा मिलेको भनिएको विवाद र सरकारले गति लिने अपेक्षामा फेरि आशंका उब्जिएको छ। पार्टी निर्णय अनुसार अघि बढ्न तयार रहेको जनाउ दिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभामा सिफारिस गर्न र मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ गरेर त्यसमा बल पुर्याएका छन्। अझ पार्टीभित्रैबाट कतिपयले त ओलीका कदमलाई चालबाजीका रूपमा समेत बुझ्न थालेका छन्। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहालबीचको शक्ति सङ्घर्ष भागवण्डामा मिलेपछि सरकारको पहिलो काम तत्काल मन्त्री परिषदको पूर्णता हुनुपर्ने हो। किनभने शहरी विकास र सञ्चार मन्त्रालय करिब 1 वर्षदेखि काम चलाउकै भरमा छन्। अझ कोरोना महामारीले अर्थतन्त्र नै शिथिल भएको बेला 20 गतेदेखि त अर्थ मन्त्रालय नै नेतृत्वविहीन छ। त्यसबाहेक मन्त्रीहरूको हेरफेरको विषय पनि सतहमै आइसकेकाले जति लम्बियो अस्थिरता र अन्यल त्यति नै बढ्ने निश्चित छ। किनकि अहिलेकै मन्त्रीहरूलाई आफू फालिन्छु कि भन्ने भए उत्तिकै छ। अर्कोतिर आफूले सहमति जनाए पनि उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्न प्रधानमन्त्री ओलीले कानुनी प्रक्रिया बुझ्ने नाममा विलम्ब गरिरहेका छन्। आन्तरिक कलहभित्र जोखाना हेरिरहेका प्रधानमन्त्रीका कदमले पार्टी र सरकार दुवै मोर्चामा नेकपा असफल भइरहेको देखिन्छ। मण्डपमा जतिमा केही मान्छे लग्नु पर्ने छ, तत्कालै लग्नु पर्ने छ भने पनि यसमा ढिलाइ गर्नु उपयुक्त हुँदैन। यद्यपि अब कसरी गर्ने यो प्रधानमन्त्रीले सोच्ने कुरा हो, सचिवालयमा छलफल गर्नुपर्ने कुरा हो। यो ढिलाइ नगर्दा राम्रो हुन्छ। यसरी ढिलाइ भएर जाँदाखेरि पार्टीव्यापी रूपमा र जनताको पङ्क्तिमा भित्र पनि एउटा भ्रम सिर्जना हुने, अन्यल हुने एउटा स्थिति आउँछ। त्यसो त विवाद समाधानका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदनमाथि नेकपाले अझै छलफल चलाएको छैन। अझ शुक्रबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले तत्काल पुनर्गठन नहुने भन्दै मन्त्रीहरूलाई काममा ध्यान दिन निर्देशन गर्नुले पनि भित्रभित्रै खेल भइरहेको बुझ्न सकिन्छ, जसलाई संस्थापन पक्षकै सांसदहरूले रुचाएका छैनन्। कोभिड-19ले हामी आक्रान्त छौँ। यस्तो बेलामा ठुलो फोरममा बैठक बस्नु त्यति उचित हुँदैन। त्यसो भएको हुनाले पनि स्थायी कमिटी बैठक बस्न चाहिँ मुस्किल परेको छ। तर सचिवालयकै तर्फबाट केही निकासहरू खोजेर छिटोभन्दा छिटो मन्त्रालयको जिम्मेवारी उपयुक्त व्यक्तिहरूलाई दिएर काम कारबाही शीघ्र अघि बढाउनु उपयुक्त हुन्छ भन्ने ठान। दुई अध्यक्षबीच 5 महिनादेखिको शक्ति बाँडफाँडको टकराव र त्यसले उत्पन्न गरेका विवादले
नेकपा मात्र होइन सिङ्गो मुलुक प्रभावित भएको छ। भागबण्डामै विवाद मिलेको भनिसकेपछि अब आफ्नो स्वार्थ सिद्ध गर्न रणनीतिमा भन्दा प्रधानमन्त्री ओलीले तीव्रताका साथ कोरोना महामारी नियन्त्रण र दैनिक जनजीवन सहज बनाउन सरकारी संयन्त्र परिचालन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। कोरोना संक्रमण र मृत्यु हुनेको संख्या दिनदिनै थपिँदो छ, तर कतिपयले भाइरसले केही नहुने भनी अफवाह फैलाइरहेका छन्, जबकि बिरामीको उपचार गर्नुपर्ने चिकित्सक नै एकपछि अर्को गरी बिरामी परिरहेका छन्। के यो सामान्य हो वा खतरनाक? सहकर्मी कृपाल गौतमले बिरामीको सेवामा खटिँदा आफै संक्रमित भएर उपचार गराएका वीर अस्पतालका कन्सल्टेन्ट फिजिसियन डाक्टर ध्रुव गैरेसँग सोधेका छन्। बिरामीको उपचार गर्दा गर्दै तपाईँ आफै संक्रमित हुनुभयो, अहिले तपाईँलाई कस्तो छ? अहिले म घरमा छु, रेस्ट गरिरहेको छु, म स्वास्थ्य लाभ गरिरहेको छु। अहिले म रिकभरी स्टेटमा छु। अहिले कम्प्लिकेसन ज्यादै ठुलो कम्प्लिकेसन, मलाई सिभियर फर्मको कम्प्लिकेसन आयो। अब निमोनिया डेभलप गरायो, यसले निमोनिया डेभलप गरेपछि इम्पेन्डिङ एआरडिएस जस्तो देखियो, बायोलेटरल निमोनिया भयो। त्यसले गर्दा अक्सिजन निकै घटायो। मलाई चाहिँ त्यो हाई फ्लो नेजल क्यानुलाबाट अक्सिजन दिनु पर्यो, त्यसको साथसाथै एन्टिभाइरल प्लाज्मा थेरापीसम्म, त्यो कन्भर्सन प्लाज्मा थेरापीसम्म दिनु परेको। यसले मलाई निकै नै दुःख दियो। नेपालमा एक थरीले कोरोना भाइरस केही पनि होइन भनिरहेका छन्, तपाईँको अनुभव कस्तो छ? उनीहरूले भनेका जस्तै हुन् त? उहाँलाई परेको छैन त्यो भन्नुभएको छ, त्यो भोलि पर्दा दिन म गलत रहेछु भन्ने उहाँले आफै महसुस गर्नुहुन्छ। तर त्यो भन्ने बेलामा उहाँलाई ढिला भइसक्यो हुन्छ। तर त्यसलाई उहाँले जे भन्नुभएको छ त्यो म भगेको हुनाले त्यसलाई मैले स्वीकारेको थिइनँ। उहाँले भनेको गलत हो। त्यसलाई मैले आंशिक बुझाइले भएको दिएको प्रतिक्रिया भन्छु मैले। त्यो अर्को चाहिँ जनमानसमा दुविधा फैलाउन भनेको कुरा मान्छु। त्यसलाई अब जसलाई लाग्यो 14-15 दिन हस्पिटल बस्नु पर्यो, त्यसले गर्दा परिवारमा व्यक्तिमा कति मानसिक सामाजिक आर्थिक सङ्कट ल्यायो, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। लाग्यो 14 दिनको हस्पिटल बस्यो, घर गयो, त्यो मात्रै होइन, लाग्ने मान्छेलाई कति मानसिक तनाव हुन्छ, कति शारीरिक तनाव हुन्छ, त्यो फ्यामिलीलाई कति मानसिक शारीरिक तनाव भएको छ। अब सोसाइटीमा हेर्नुहोस् कस्तो दुर्व्यवहार गर्छन्, त्यस्तो कुरा त्यसले पनि त एउटा त्यो सामाजिक एउटा सहिष्णुता बिगार्दै गइरहेछ। कोरोनाकै कारण भन्दा पनि अरू रोगको कारणले धेरै मृत्यु भएको तथ्याङ्कहरू पनि बाहिर आइरहेका छन् नि। कोरोनाकै कारणले मृत्यु हुँदैन पनि भनिरहेका छन् नि। कोरोनाले चाहिँ अब कोरोना भाइरसको नेचर नै त्यस्तो भयो, त्यसले शरीरको इम्युनिटी पावर डाउन गरिन्छ। अब पहिले नै इम्युनिटी पावर डाउन भएकोले यसले झन् इम्युनिटी पावर डाउन गरिन्छ। त्यसले गर्दा कम्प्लिकेसन बढी भएको हुनाले त्यो पहिले एक्जिस्टिङ डिजिज भएकोले यसले चाहिँ बढी आक्रान्त बढी पार्छ। हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दा पनि अब मर्ने जति दुःखद पाएर मर्नेको सङ्ख्या 35, 36, 18 वर्षको हुन्छ। त्यसलाई पनि हामीले यकिन गर्नुपर्ने हुन्छ कि नट ओन्ली त प्रि एक्जिस्टिङ डिजिज भएकोले यसले चाहिँ फ्रेस पेसेन्ट जसलाई केही नभएको पेसेन्टलाई पनि यसले पनि सिभियर फर्ममा ल्याउन सक्छ। त्यस कारण दीर्घ रोगीहरूले चाहिँ आफूले प्रिकसन लिनु पर्छ, त्यो स्वाभाविक हो। किनभने यसले उहाँहरूलाई छिटो एट्याक गर्छ। रोग छिटो एट्याक गर्नु मात्रै होइन, यसले अलिक बढी सिभियर फर्ममा लैजान्छ। उसै त सङ्क्रमित र यसबाट मृत्यु हुनेहरूको सङ्ख्या बढ्दै गइरहेको छ। त्यसमाथि यस्तो अफवाहहरूको विश्वास गर्दाखेरि भोलिको दिनमा यो सङ्क्रमणको जोखिम कतिको निम्तिन सक्छ? मलाई यो 2-4 जना व्यक्तिले किन यस्तो अफवाह फैलाइराख्नुहुन्छ भने म आफै अचम्म परिरहेको छु। किनभने यो चाहिँ उहाँहरूले गलत गरिराख्नुहुन्छ। यसले गर्दा जनतामा दिग्भ्रम भइरहेछ। उहाँहरूको कुरा कसैले बताइदिनु हो भने यो अहिले चाहिँ पूर्व सावधानीको अपनाइरहेको उहाँले नअपनाउनु होला, जसले गर्दा यो सङ्क्रमण व्यक्तिबाट समुदायमा फैलिन्छ। समुदायमा फैल्यो भने हामीले यो थेक्न सक्ने स्थिति छैन। किनभने हामीसँग अहिले नेपालमा भएको स्वास्थ्य संस्थाहरूमा भएको रिसोर्सेसहरू सबै युज भइरहेछ। सबै हस्पिटल बेड अकुपाई भइसकेको छ, आइसियु बेड अकुपाई भइसकेको छ, अक्सिजनको अभाव हुन थालिसकेको छ, बेडहरूको अकुपाई भएर भर्ना लिन सक्ने स्थिति छैन। यो स्वास्थ्य कर्मीहरूले जे सल्लाह दिनुभएको छ त्यो सुरक्षाको अपनाऊ। कसैले यो कोरोना भाइरस केही होइन, यो साधारण रुगाखोकी जस्तो भनेको पछि नलागौँ। यही गतिमा बढ्दै गए सम्भावित अवस्था कस्तो देख्नु भएको छ? यही गतिमा यो रोग सङ्क्रमण बढ्दै गयो भने म त विकराल देख्दैछु। किनभने म एउटा हेल्थ केयर पर्सन फिजिसियन भएको हिसाबले पनि अहिले एक्जिस्टिङ हस्पिटलको रिसोर्सहरू सिद्धिएको, हस्पिटल काम गर्ने स्वास्थ्य कर्मी चिकित्सकहरू आफै सङ्क्रमित भएको हिसाबले र समुदायमा जुन हिसाबले फैलिएको छ, दिन प्रतिदिन जुन डाटा फैलिएको बढेको डाटा देखिए, त्यसले यही गतिमा फैल्यो भने अर्को 1-1.5 महिनामा हामीले यसलाई स्याहारी नसक्ने स्थिति हुन्छ, उपचार गरि नसक्ने स्थिति आउँछ हामी कहाँ।
कोरोना भाइरसको महामारी दिन प्रतिदिन बढ्दै गएको छ। महामारी बढ्दै गएपछि रोजगारीका लागि भारत गएका झन्डै 2 लाख मानिस चैत महिना यता नेपाल फर्किए। तर स्वदेशमा रोजगारीका कुनै अवसर नपाएपछि परिवार पाल्नै मुस्किल भएको भन्दै फेरि जोखिम मोलेरै भारत जान बाध्य भए। भारतबाट आएकाहरूका लागि विशेष बजेट विनियोजन गरेर रोजगारी सृजना गर्छौं भन्ने आश्वासन दिएका प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीलाई भारत जानेहरूको लर्कोले यतिखेर गिज्याइरहेको छ। अन्तिममा चाहिने भनेको आफ्नो देश रहेछ, आफ्नो घर रहेछ, आफ्नो बस्ती रहेछ भन्ने कुरा अहिले एउटा हामीले महसुस गरेका छौँ र त्यो महसुसीकरणले पनि अब हामी गाउँमा कृषिलाई अगाडि बढाउँछौँ। दोस्रो कुरा, तेस्रो कुरा हामीले स्वरोजगारको कुरा पहिलेदेखि उठाइराखेका छौँ र अब त्यो तुरन्त त्यसलाई लागू गर्छौँ र कोही सिकेर आएको व्यक्ति जसले आफ्नो व्यवसाय गर्न चाहन्छ त्यसलाई हामीले एकदम कम ब्याजमा सहयोग गर्छौँ र त्यसरी यसलाई हल गर्नुपर्छ। लकडाउनका बीच करिब 4 महिना अघि सुदूरपश्चिम प्रदेश सरकार चालु आर्थिक वर्षको बजेट बनाउने तयारीमा थियो, जुन बेला भारतबाट हुलका हुल लाखौं मानिस स्वदेश फर्किरहेका थिए। त्यसै बेला हामीले मुख्यमन्त्रीलाई यसरी आएका लाखौं मानिसलाई प्रदेश सरकारले अब कसरी रोजगारी दिन्छ भन्ने प्रश्न गर्दा मुख्यमन्त्री भट्टले दिएको जवाफ हो यो। तर 5 महिना बित्दा पनि मुख्यमन्त्रीको यो भनाइ पूरा नभई झुटो साबित भएको छ। कतिसम्म भने प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 2000 खर्चेर फारम भरेकाहरूले पनि सामान्य रोजगारी नपाएपछि ज्यान जोखिममा राखेर गहभरी आँसु झार्दै यति बेला भारत गइरहेका छन्। इन्कम भने 5 रुपियाँ छैन, अब खर्च 100 रुपियाँ हुन्छ। अब त्यो त चलाउनु त गाह्रो छ नि त सर। त्यसैले पनि अब यतै मर्नुभन्दा उता मर्नु ठिक छ, केही कमाऊ, बाँचे कमाउने हो, नभए त्यही मर्ने भन्ने यस्तो उद्देश्य हो। दोब्बर बढी भाडा तिरेर लकडाउनकै बेला धेरै दुःख कष्ट झेलेर स्वदेश फर्किएकाहरू रोगभन्दा पनि भोकको पिरलोले सताएर पुनः भारत फर्किएका हुन्। आर्थिक अभावमा परिवार पाल्न नसकेपछि ज्यान नै जोखिममा राखेर भारत गएका हुन्। हाम्रो देशमा यति रोजगार भइदिए 8-10 हजार पनि पाइन्थ्यो भयो, को जान्थ्यो यस्तो महामारीमा। इन्डियामा जानेर कसैले रहर छैन, कसैले मान्छेहरूलाई यति रहर कसैले छैन। को रहरले होइन, मान्छे बाध्यताले कति दुःख हुन्छ। जानको लागि गाडीमा कस्तो तनाव हुन्छ, गाडीमा धेरै पैसा लिन्छन्, उता जाने बेला आउने जाने बेला पैसा कति लिन्छन्, हामीलाई पनि दुःख हुन्छ। तर दुःख गरेर के गर्ने, पेटको लागि, गरिब पेटको लागि त गर्नुपर्छ। सुदूरपश्चिम प्रदेशमा देशकै गरिबीको दर उच्च छ, त्यसैले यहाँका अधिकांश मानिस पेट पाल्नकै लागि सस्तो पारिश्रमिकमा आफ्नो जीवन नै भारतमा बिताउने गरेका छन्। कोरोना भाइरसको महामारीले निम्त्याएको सङ्कटपछि फर्किएका समेत छाकटार्न समस्या हुँदा जोखिम मोलेरै भारत गइरहेका हुन्। यस्तो अवस्थामा पनि रोजगारी सिर्जना गर्नेतर्फ 3 तहकै सरकारले ध्यान नदिँदा भारत जानेहरूले नेपालमा गरिबका लागि सरकार नै नभएको हृदय विदारक पीडा पोखिरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। महामारीका कारण रोकिएको नो अब्जेक्सन लेटर दिने काम सुरु भएको छ। आवश्यक कागजात सहित अनलाइन मार्फत फारम भरेका विद्यार्थीलाई शिक्षा मन्त्रालयले अध्ययन अनुमति पत्र दिन थालेको हो। ललितपुर इमाडोलका किरण घिमिरे उच्च शिक्षा अध्ययनका लागि नर्वे जाने तयारी गरिरहेका थिए। तर कोरोना महामारीका कारण मन्त्रालयबाट नो अब्जेक्सन लेटर नै पाएनन्। मन्त्री परिषदले स्वीकृति दिएपछि मन्त्रालयले शुक्रबारदेखि लेटर दिन थालेको छ। किरणले आइतबार नो अब्जेक्सन लेटर हात पारे। अब नर्वे जाने प्रक्रिया अगाडि बढाउने उनको भनाइ छ। उताबाट क्लास सुरु पनि भइसक्यो, अहिले अनलाइन क्लास हुँदैछ हाम्रो। अब सीमित म्याद दिएको छ, अब पैसा जम्मा गर्न नि सीमित म्याद दिएको छ, पैसा जम्मा गर्न एनओसी बिना सम्भव पनि छैन। त्यसै कारणले गर्दाखेरि अलि भर्नको लागि सहज भए पनि अहिले अलि छिटो उपलब्ध भएदेखि हामीलाई पनि सहज हुन्थ्यो। विदेशमा उच्च शिक्षा अध्ययनका लागि अनुमति पत्र लिने विद्यार्थीले यसअघि जस्तो घन्टौँ लाइन बस्नु पर्दैन। विद्यार्थीले आवश्यक कागजात सहित घरबाटै अनलाइन फारम भरेको भोलिपल्टै अनुमति पत्र दिने व्यवस्था मिलाइएको छ। मन्त्रालयका अनुसार पत्रका लागि 1200 भन्दा बढी विद्यार्थीले फारम भरेका छन्। 1200 एप्लिकेसन परिसकेको छ हाम्रो होइन। त्यो भएको कारणले एप्लिकेसन हाल्ने विद्यार्थीको चाप धेरै छ। किनभनेदेखि अब यो 5-6 महिना त तपाईँको चाहिँ नि कोभिडले गर्दाखेरि अवरुद्ध भयो नि, त्यो हिसाबले पनि। अनि फेरि अब यो जनवरी इन्टेक भन्दो रहेछ, त्यो कारणले गर्दाखेरि एप्लिकेसनको चाप चाहिँ बढी नै छ। सामान्य अवस्थामा दैनिक 800 विद्यार्थीले नो अब्जेक्सन लेटर लिने गरेका थिए। तर महामारी रोकथामका लागि गरिएको लकडाउनका कारण फाल्गुन 29 गतेदेखि लेटर दिने काम रोकिएको थियो।
आवेदन दिनेको सङ्ख्या कम भए पनि अब चाप बढ्नेछ, किनभने अस्ट्रेलिया, जापान लगायत देशमा जान चाहनेको सङ्ख्या करिब 40,000 रहेको मन्त्रालयको अनुमान छ। र अहिले हामी पहिलो चरणमा विद्यार्थीहरूलाई एनओसी पत्र दिनको लागि चाहिँ हामीले काठमाडौँ चाहिँ एकपटक आउनुपर्ने अवस्था चाहिँ छ। यो पहिलो चरणको लागि हो। हामीले त्यसलाई व्यवस्थापन गर्दै लगेर अन्तिममा गएर विद्यार्थीहरूले घरमै बसेर पनि एनओसी लिन सक्ने अवस्था चाहिँ रहन्छ। विभिन्न देशमा अध्ययनका लागि गत आर्थिक वर्ष लकडाउन अघि 46,000 विद्यार्थीले नो अब्जेक्सन लेटर लिएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना महामारीका कारण जात्रा हुन नसके पनि रातो मच्छिन्द्रनाथको रथ आज तानिएको छ। कडा सुरक्षा र स्वास्थ्य सावधानी सहित पुलचोकमा रहेको रथलाई ललितपुर महानगरपालिका अगाडि 16 खुट्टेसम्म पुर्याइएको हो। रथ तान्नु अघि महाबली पूजा गरिएको जात्रा मूल समारोह समितिले जनाएको छ। नेवार समुदायले तोकेका स्वयंसेवकले रथ तानेर तोकिएको स्थानमा पुर्याएका थिए। रथ जात्रा सुरक्षित बनाउन भन्दै प्रशासनले जिल्लाका मुख्य नाकामा सिल गरेर सुरक्षा व्यवस्था कडा पारेको थियो। स्वास्थ्य मापदण्ड पूरा गर्दै रथ 26 गते बुङमती पुर्याइनेछ। यसअघि प्रशासनको अनुमति बिना नै स्थानीय रथ तान्न थालेपछि झडप भएको थियो। कोरोना भाइरस संक्रमण पत्ता लगाउन सरकारले दिनहुँ निजी प्रयोगशालामा नमुना जाँच गर्न लगाइरहेको छ। तर स्वास्थ्य मन्त्रालयले मान्यता दिएको परीक्षणलाई बीमा समितिले भने मान्यता नदिने विवादास्पद निर्णय गरेको छ। निजी प्रयोगशालाको परीक्षणका आधारमा बीमाङ्क रकम दाबी गर्दा भुक्तानी नगर्ने निर्णय गरेर बीमा कम्पनीको स्वार्थमा काम गरेको आरोप लागेको समितिले आज छानबिन समिति गठन गरेको छ। बीमा समितिको निर्देशनमा बीमा कम्पनीले वैशाखको पहिलो साता कोरोना बीमा कार्यक्रम ल्याएका थिए, जस अन्तर्गत 50,000 बीमाङ्कका लागि 300 र 1 लाखको बीमाङ्कका लागि 600 रुपियाँ तिर्नुपर्छ। महामारी फैलिएकाले यो कार्यक्रमप्रति आकर्षण बढ्दो छ। वैशाख यता करिब 9.5 लाखले कोरोना बीमा गराएका छन्। सङ्क्रमितको सङ्ख्या दिनहुँ 1,000 जनाका दरले थपिन थालेपछि बीमा कम्पनी दाबी भुक्तानी धान्न नसकिने भो भनेर अत्तालिएका छन्। ती कम्पनीकै दबाव र प्रभावमा बीमा समितिले निजी प्रयोगशालामा गरेको परीक्षणलाई बीमा रकम भुक्तानीमा मान्यता नदिने विवादास्पद निर्णय गरेको हो। सङ्क्रमण परीक्षणका लागि स्वास्थ्य मन्त्रालयले 13वटा निजी प्रयोगशालालाई अनुमति दिएको छ। ती प्रयोगशालाले गर्ने परीक्षणलाई मन्त्रालयले हरेक दिन आफ्नो तथ्याङ्कमा समावेश गर्दै आएको छ। तर मन्त्रालयले अनुमति दिएको परीक्षणलाई मान्यता नदिने निर्णय गरेपछि समितिमाथि बीमा कम्पनीको प्रभाव परेको आरोप लागेको हो। ल्याब पनि स्वास्थ्य मन्त्रालयको अन्तर्गतको एनपिएचएल जुन नेसनल पब्लिक हेल्थ ल्याबोरेटरी छ, त्यो ल्याबोरेटरीबाट पनि हामीले मान्यता पाएको हो। यो त्यसमा मलाई चाहिँ यसमा चाहिँ बीमा कम्पनीले यो दुई थरी नाटक गर्नुपर्ने जस्तो केही लाग्दैन, किनभने जस्तो स्वास्थ्य मन्त्रालय दर्ता नगरिकन स्वास्थ्य मन्त्रालयले मान्यता नगरिकन कुनै पनि ल्याब चलाएको छैन। र ल्याब पहिला चाहिँ अब प्रिमियम पाउन्जेलसम्म चाहिँ सबैलाई मान्यता हुने, अनि प्रिमियम अलिक विविध रकम चाहिँ तिर्नुपर्ने बेलामा यो दस्तरी नाटक गर्नु चाहिँ राम्रो कुरा होइन। त्यस कारण म चाहिँ के भन्छु भने हामी सबैजना स्वास्थ्य मन्त्रालयको चाहिँ अन्तर्गतकै अस्पतालहरू हौँ र हामीले पाउनुपर्छ भन्ने मेरो भनाइ हो। कोरोना बिमा बापत बीमा कम्पनीले 53 करोड रुपियाँभन्दा बढी शुल्क उठाइसकेका छन्। तर अहिलेसम्म 250 जनाले मात्र भुक्तानी पाएका छन्, जबकि करिब 1500 जनाको दाबी परिसकेको छ। निर्णयको चौतर्फी आलोचना भएपछि उसले अहिलेसम्म परेका दाबीमा अनुदान व्यवस्थापन समितिबाट छानबिन गरी भुक्तानी दिने र कोरोना बिमा मापदण्ड संशोधन गर्ने बताएको छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय भन्दा बाहेकका निजी प्रयोगशालाबाट चाहिँ भएका दाबीहरूलाई हाम्रो चाहिँ नेपाल सरकार स्वास्थ्य मन्त्रालय, नेपाल सरकार अर्थ मन्त्रालय सहितको एउटा चाहिँ कमिटी छ हाम्रो दाबी बीमा समितिमा, बीमा समिति कार्यकारी निर्देशकको संयोजकत्वमा एउटा कमिटी छ। त्यो कमिटीले छानबिन गर्ने र छानबिनको आधारमा छिटोभन्दा छिटो त्यो ती बिमामा पेमेन्ट गर्ने व्यवस्था मिलाउने। समितिले साउनमा बनाएको मापदण्डमा सरकारी प्रयोगशालामा गरेको परीक्षणका आधारमा बिमाको दाबी भुक्तानी दिने उल्लेख छ। निजी प्रयोगशालाको परीक्षणबारे मापदण्ड मौन छ। मापदण्ड सच्याएर निजी प्रयोगशालाको परीक्षणलाई मान्यता दिनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरी, काभ्रे सहकर्मी रमा दाहालका साथमा पोषनाथ अधिकारी, धादिङ। कोटेश्वर काठमाडौँ उपत्यकामै सबैभन्दा बढी ट्राफिक जाम हुने क्षेत्रमा पर्छ।
जाम कम गर्नको लागि जडीबुटीदेखि कोटेश्वरसम्मको सडक 12 करोड रुपैयाँ खर्चेर विस्तार गर्न थालिएको छ। विस्तार सकिएपछि जाम 30% कम हुने सरकारको दाबी छ। निषेधाज्ञाका कारण सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाइएकाले तथा निजी सवारी साधनको ओहोर दोहोरमा कडाई गरेकाले अहिले काठमाडौँ उपत्यकामै ट्राफिक जाम देख्नु परेको छैन। अवस्था सामान्य हुन्थ्यो भने उपत्यकामा पनि खास गरी जडीबुटी कोटेश्वर क्षेत्रमा ट्राफिक जाम नभएको दिनै हुँदैनथ्यो। अत्याधिक जाम हुने गरेकैले कोटेश्वर जडीबुटी सडक विस्तारको काम अगाडि बढाइएको छ। सडक थप 4 लेन फराकिलो पार्न लागिएको हो। विस्तारपछि जडीबुटी तर्फबाट ललितपुर जानेका लागि तथा कोटेश्वरबाट पेप्सीकोलातर्फ जानेका लागि अलग्गै लेन हुनेछ। कम्तीमा 15-20 मिनट जहिले पनि यहाँनिर चाहिँ अब यो ट्राफिक क्राउड हुने गर्छ। त्यसो भएकोले विगत केही महिना अगाडि पर्यटन मन्त्रालय र हामीले समझदारी गरेर पर्यटन मन्त्रालयका धेरै रोपनी जग्गाहरू हाम्रो मन्त्रालयमा प्राप्त गरेका छौँ। 4 लेनको बाटोहरू थपेर 8 लेनको बाटोहरू बनाउने जुन योजना बनाएका थियौँ र सेनाको बााउन्ड्रीलाई भित्र सारेर त्यो बाटो निर्माण कामहरू थालनी गरिएका सकेका छौँ। सडक विस्तार अन्तर्गत ट्र्याक खोल्ने काम सुरु भइसकेको छ। 6 महिनाभित्र विस्तार गरिसक्ने योजना छ। तर ट्र्याक खोल्ने बाहेक कामका लागि बोलपत्र आह्वान गर्न बाँकी छ। सडक विभागले कोटेश्वरको जाम हटाउन यसअघि पनि विभिन्न योजना नल्याएको होइन। यो खण्डमा सुरुङ मार्ग पनि बनाउने भनिएको छ। यस्तै विभागले फ्लाइओभरका लागि समेत अध्ययन गरिरहेको छ। यसले के गर्ने भन्ने बारे सरकार नै स्पष्ट नरहेको देखाउँछ। भविष्यमा चाहिने पूर्वाधारलाई पनि ध्यानमा राखेर एकीकृत हिसाबको एउटा प्राविधिक योजना चाहिँ पहिलो त्यसको शर्त हुन्छ। अनि त्यस्तो दीर्घकालीन एकीकृत प्राविधिक योजना भित्र अनि अल्पकालीन समाधान खोज्नु बेस हुन्छ। ट्राफिक जाम एउटा चोकको मात्र समस्या होइन। दीर्घकालीन योजना बनाएर काम नगर्ने हो भने विस्तारपछि कोटेश्वरको जाम अर्को चोकमा सर्नेछ। त्यसैले विभागले यस्ता पूर्वाधार अलि पछिसम्मका लागि सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अर्थमन्त्रीबाट युवराज खतिवडाको बहिर्गमनपछि बढ्ने ठानिएको सेयर बजारमा गिरावट आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक आज 10.45 अङ्कले घटेको छ। नेप्से किन घट्यो त? प्रधानमन्त्रीले 2074 फागुन 15 गते युवराज खतिवडालाई अर्थमन्त्री नियुक्त गरेका थिए। त्यो दिन नेप्से 1364 अङ्कमा थियो। नियुक्तिको भोलिपल्ट उनले सेयर बजारलाई घरजग्गा र अटोमोबाइल जस्तै अनुत्पादक क्षेत्र भने। त्यसपछि बजार एक महिनामा 157 अङ्कले घटेर 1207 अङ्क कायम भयो। बजार घटेपछि केही लगानीकर्ता 2075 मङ्सिरमा अर्थमन्त्रीको राजीनामा माग्दै अनसन्ने बसे। त्यसपछि उनले पुँजी बजारमा देखिएका समस्या समाधानका लागि एउटा समिति बनाए, जसले दिएको सुझावका आधारमा पुँजीगत लाभकर घटाउनेदेखि अन्य नीतिगत सुधार गरियो। उनले अर्थमन्त्रीबाट शुक्रबार बिदा लिँदा भने नेप्से 1510 अङ्कमा थियो। तर उनको बाहिरगमन पछिको पहिलो दिनको सेयर बजार भने बढेन, घट्यो। किन त? हिजो अस्ति जसले चाहिँ अर्थमन्त्री आउनु जानुभयो भने बजार अझै बढ्छ भनेर किन्नु भएको थियो। उहाँहरूले चाहिँ आजको बिहान प्री ओपनिङ भन्छ, हामीले प्री ओपनिङको बजार हेर्ने हो भने निकै ठुलो फड्को मार्न खोजेको पनि थियो। धेरै कम्पनीमा 5% हाराहारी मूल्य बढाएर एकैछिनमा बजार त 4200 अङ्कले बढेको पनि हो नि। तर त्यो बजार जब स्वाभाविक लयमा आउनु खोज्यो, उहाँहरूले जसले चाहिँ प्रफिट बुक भन्नुहुन्छ, उहाँ साथीहरूले प्रफिट बुक गर्ने साथीहरूले प्रफिट बुक गर्न खोज्नुभयो अथवा आफ्नो मुनाफालाई चाहिँ बुक गर्न खोज्दाखेरि उहाँहरूले बेच्न थाल्नुभयो। खतिवडा बहाल रहेकै बेला फागुन तेस्रो साता नेप्से 1620 अङ्कमा पुगेको थियो। तर लगानीकर्ताले उनलाई बजार विरोधीको रूपमा चित्रण गर्न छाडेनन्। उनी अर्थमन्त्रीबाट बाहिरिएपछि बजार एकाएक बन्ने लगानीकर्ताको विश्वास थियो। तर आइतबारको बजारले त्यसलाई गलत साबित गरिदिएको छ। अर्थमन्त्री जानुहुन्छ भन्ने हल्लै हल्लामा चाहिँ बजार माथि गएको थियो, पहिल्यैदेखि चलेको थियो। त्यो लगभग 1-1.5 हप्ता पहिलादेखि नै बजार चल्न सुरु गरेको थियो। त्यही आशामा कि अर्थमन्त्री जानुहुन्छ भन्ने आशामा, होइन? अब उहाँ गइसक्यो भन्ने कुरा खबर भइसकेपछि त्यो न्युज भइसक्यो। अब त्यो न्युजमा चाहिँ नर्मल रियाक्सन हो बजारको। अहिलेलाई हामी हेर्ने हो भने बजारको साधारण रियाक्सन हामी भनेर भन्छौँ। बुल मार्केटको जर्नीमा एउटा सानो करेक्सन हो, त्यो स्वाभाविक थियो, लिनुपर्ने देखिन्थ्यो। मार्केट एउटा ओभरबट जोनमा गइसकेको थियो र त्यही अनुसारले बजारले करेक्सन लिएको। यसलाई अन्यथा लिनुपर्ने कुनै मैले देख्दिनँ।
बजारमा घटबड सामान्य हो। अर्थमन्त्री को छ भन्दा पनि सरकारले लिने नीतिले बजार प्रभावित हुन्छ। त्यसैले लहरका आधारमा नभई नीति र कम्पनीको विश्लेषण गरेर लगानी गर्नु नै लगानीकर्ताको हितमा देखिन्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एकै दिन अहिलेसम्मकै सबैभन्दा धेरै 90,000 भन्दा बढी संक्रमित थपिएका छन्। यो संख्यासँगै भारत ब्राजिलको संक्रमण दरको नजिक पुगेको छ। कोरोनाले दैनिक नयाँ उचाइ लिने क्रममा आज भारत 90,632 जना थपिएका हुन्। त्यहाँ हिजो पनि 86,000 थपिएका थिए। यो सँगै भारतमा कुल संक्रमितको संख्या 41,14,000 पुगेको छ। यो विश्वको दोस्रो संक्रमित ब्राजिलभन्दा 9,000ले मात्र कम हो। कोरोनाबाट भारतमा अहिलेसम्म 70,500ले ज्यान गुमाइसकेका छन्। 41 लाख मध्ये 31 लाखभन्दा बढी निको भएका छन्। सबैभन्दा धेरै संक्रमित अमेरिकामा 64 लाख नागेको छ। उता संक्रमणमा लगातार वृद्धि भएसँगै अस्ट्रेलियाको दोस्रो ठूलो सहर मेलबर्नमा लकडाउन थप 2 साता लम्ब्याइएको छ। अस्ट्रेलियामा देखिएको दोस्रो लहर मुख्य गरी मेलबर्न केन्द्रित छ। विश्वभर कोरोना संक्रमित 2 करोड 70 लाख पुग्दा मृत्यु हुनेको संख्या 8,80,000 नागेको छ। अब बाँकी समाचार। संक्रमणको जोखिम न्यूनीकरण गर्न प्रशासनले दैनिकी चलाउन सडक पेटीमा पसल राख्नेलाई समेत हटाएर काठमाडौँ उपत्यकामा निषेधाज्ञा लगाएको छ। तर निषेधाज्ञा जारीपछि संक्रमण घटेको छैन, बरु निषेधाज्ञा अघिभन्दा अहिले नयाँ संक्रमित बढेका छन्, जसका कारण महामारी रोकथाममा प्रशासनको भूमिकालाई लिएर प्रश्न उठाउन थालिएको छ। भदौ 3 गते काठमाडौँ उपत्यकामा निषेधाज्ञा थिएन। त्यो दिन काठमाडौँमा 134 सहित उपत्यकाका 3वटा जिल्लामा 159 जनामा मात्रै भाइरस देखिएको थियो। त्यस दिनसम्म उपत्यकाभित्रको जम्मा संक्रमितको संख्या 2295 थियो। संक्रमण रोक्न त्यही दिन रातिदेखि आवागमनमा कडाई गर्ने गरी निषेधाज्ञा जारी भयो। तर निषेधाज्ञाको 3 साता पुग्न लाग्दा संक्रमण रोकथामका लागि उपत्यकाका प्रमुख जिल्लाधिकारीहरूको सबै प्रयास असफल भएको छ। आइतबार उपत्यकामा मात्रै 354 जना संक्रमित थपिए। निषेधाज्ञाको अवधिमा यही उपत्यकाभित्र एकै दिन 481 जनासम्म संक्रमित थपिएको तथ्याङ्क छ। उपत्यकामा संक्रमितको संख्या यो अवधिमा झन्डै 6,000 थपिसकेको छ। दैनिक संक्रमितको संख्या थपिनुले पनि प्रशासन प्रमुखहरू महामारी रोकथाममा असफल भएको देखाउँछ। प्रमुख जिल्ला अधिकारीहरूको असफलताको एउटा उदाहरण मच्छिन्द्रनाथको रथ तान्ने क्रममा भएको भिडसहितको झडप हो। सडक पेटीलाई व्यापारको थलो बनाएर गुजारा चलाउनेलाई घर बाहिर निस्कन नदिएको अवस्थामा पुलचोकमा रथ तान्ने भिड कसरी जम्मा भयो? पुलचोकको बिहिबारको भिडले संक्रमण फैलिने जोखिम थप बढाएको छ, किनभने भिड व्यवस्थापनमा खटिएका 1.5 दर्जनभन्दा बढी सुरक्षाकर्मीमै भाइरस देखिसकेको छ। थाहै नपाएको एकदम सूचनाविहीन भएको अवस्था होइन, संयमता अपनाएको त्यो जरुरी पनि हुन्छ। अब सरकार अथवा पुलिस प्रशासन तपाईको चाहिँ सबैको गार्जियनसिपको रोल गर्नुपर्ने एउटा जिम्मेवारीपन पनि देखाउनु पर्ने भावनाले पनि त्यो संयमता अपनाउँदाको बेला कहिलेकाहीँ अलि छिटो एक्सन गरिदिएको भए हुन्थ्यो, किन त्यो स्थिति बनाएको भन्ने खालका क्वेसनहरू उठेका छन्। यहाँले भने चाहिँ अब स्वाभाविक पनि हो फेरि, तर मैले भने हाम्रा केही लिमिटेसन्सहरू हुन्छन्। 3 साताको अवधिमा केन्द्रीय राजधानीकै प्रशासन आफ्नो जिम्मेवारीमा चोक्दा पर्सा र बाँकेले भने महामारी रोकथाममा सफलता हात पारिरहेका छन्। प्रमुख जिल्ला अधिकारीले उचित व्यवस्थापन गर्न सके जोखिम कसरी कम गर्न सकिन्छ भन्ने पनि उदाहरण पर्सा र बाँके हुन्। यसअघि समुदाय स्तरमा महामारीकै रूपमा फैलिएको बाँकेमा आइतबार 7 र पर्सामा 25 जनामा मात्रै भाइरस देखियो। ती जिल्लामा संक्रमण मात्रै घटेको छैन, जोखिमका आधारमा निषेधाज्ञाको क्षेत्र समेत घटाइएको छ। यो होम आइसोलेसनमा हामी जान दिएको छैनौँ र अहिले चाहिँ हामी चाहिँ अलिक पैसा भएका जति हुनुहुन्छ खर्च गर्न सक्ने उहाँहरूलाई होटल आइसोलेसनमा जान दिएको छौँ। उहाँहरू चाहिँ त्यहाँ सेक्युरिटी पनि बस्छ, त्यहाँ चाहिँ स्वास्थ्यकर्मी पनि बस्नुहुन्छ र हामीले आफैले सञ्चालन गरेको आइसोलेसन पनि छ। त्यस कारण चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि विदेशबाट आउनेहरूलाई चाहिँ पनि हामीले कडाइका साथ क्वारेन्टाइनमा पनि राख्यौँ र उहाँहरूलाई चाहिँ अब सुरक्षित रूपमा PCR गरेर घर पठायौँ। जति पोजिटिभ देखिनुहुन्छ उहाँहरूलाई फेरि हामीले आइसोलेसनमा राख्यौँ र अहिले चाहिँ त्यति गर्दा गर्दै पनि अहिले पोजिटिभ केसहरू चाहिँ देखिएको छ। अब यो अन्तर्राष्ट्रिय सीमा खुला क्षेत्र चाहिँ धेरै भएको हुनाले पनि हामीले नियन्त्रण गर्न गाह्रो भएको छ। अनि बिचमा चाहिँ अब यसलाई चाहिँ अब प्राइभेट सेक्टरसँग चाहिँ हामीले बढी सहकार्य गरेर यो हेल्थ सम्बन्धी प्रोटोकललाई चाहिँ कडाइको साथ लागू गर्नुपर्छ भनेर चाहिँ हामीले
अहिले चाहिँ हाम्रो 3वटा टिम चाहिँ अब बाँके जिल्लाभरि परिचालित हुन्छ र उसले चाहिँ धेरै कारबाहीहरू पनि गरेको छ। प्रशासनको काम आदेश जारी गरेर आवागमन कडाई गर्ने मात्रै होइन, सङ्क्रमण रोकथामका लागि आवश्यक समन्वय पनि बढाउने हो। साथै निषेधाज्ञाले दैनिकी चलाउने नसक्ने अवस्थामा पुगेकाहरूको समस्यालाई पनि बेवास्ता गर्न मिल्दैन। त्यसैले केन्द्रीय राजधानीको निषेधाज्ञाको अवधिमा भएका कमी कमजोरीको समीक्षा गर्न जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट सविता जीसी र क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। मोरङको पथरी सनेश्वरेबाट एक 14 वर्षीय बालिकाको अपहरण भएको घटना सार्वजनिक भएको छ। अपहरण गर्ने व्यक्ति नातामा दाइ पर्ने रहेको प्रहरीले जानकारी दिएको छ। बालिका अपहरणमा संलग्न पथरी सनेश्वरे नगरपालिकाका 21 वर्षीय सुजन रणपहेली सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने अन्य 2 जनामा पथरी सनेश्वरका 22 वर्षीय रोमन आचार्य र सुनवर्षी नगरपालिकाका 37 वर्षीय पूर्ण तामाङ रहेका छन्। उनीहरू दुवै एम्बुलेन्स चालक हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी सन्तोष खड्काले अपहरणमा प्रयोग गरिएका 2वटा एम्बुलेन्स पनि नियन्त्रणमा लिएको जानकारी दिए। रणपहेली अपहरित बालिकाको नातामा दाजु पर्ने व्यक्ति हुन्। अपहरणमा परेकी बालिकालाई जिल्ला प्रहरी कार्यालय काभ्रेको सहयोगमा सागा भन्ज्याङबाट भदौ 17 गते उद्धार गरी घटनामा संलग्नलाई पक्राउ गरिएको छ। ज्यान मार्ने तथा परिवारका सबैलाई सखाफ पारिदिने सम्मका धम्की दिँदै अपहरण गरेपछि डरले बोल्न नसकेको बालिकाले प्रहरीलाई बताएकी छिन्। तर उनलाई बीचबीचमा 2वटा एम्बुलेन्स परिवर्तन गर्दै लगिएको पाइएको छ। प्रारम्भिक अनुसन्धानबाट पथरी बजारकै एउटा माइक्रो फाइनान्सबाट आमाले 2 लाख रुपैयाँ निकालेर 15 गते बालिकालाई राख्न दिएको खुलेको छ। प्रारम्भिक अनुसन्धानबाट बहिनीसँग भएको पैसा लुट्नकै लागि अपहरण गरेको देखिएको मोरङ प्रहरीले जनाएको छ। पक्राउ परेकालाई अपहरण तथा ज्यान मास्ने बेच्ने मुद्दा चलाउन शुक्रबार म्याद थपेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानलाई चाहिएका बेला मलको चरम अभाव गराउने कम्पनीमाथि के कारबाही गर्नु पर्ला? ए ठेक्का रद्द, बी ठेकेदारमाथि प्रतिबन्ध र सी फौजदारी कसुरमा सजाय। जनमतको नतिजा यस्तो छ। ए ठेक्का रद्दमा 11%, बी ठेकेदारमाथि प्रतिबन्धमा 31% र सी फौजदारी कसुरमा सजायमा 58%। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, महामारी रोकथाममा काठमाडौँ उपत्यकाका प्रशासन किन चुकेका होलान्? ए निषेधाज्ञाको मात्रै भर परेकाले, बी परीक्षण नबढाएकाले र सी सरकारी समन्वय नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले डडेलधुराका मुक्त कमैयालाई सोधेका छौँ, मुक्त भएको घोषणापछि तपाईँहरूलाई के कस्तो समस्या परेको छ? जनताको आवाज। परिचय पत्र दिन लागि जयसँग सबै चिज सम्पन्न भइहाल्छ, टाढो बाटो छ उहिले कभर गगले पाइदियो। जो खासै हालियो उनीहरू केही तसाइ छुटिया अथवा तनले घबरको तय अवस्थाको पा कसैको तथ्याङ्कबाट नाउँ बढिया छैन। अब दलित छन्, पीडित छन्, कोही बताए अपाङ्ग छन्, कोही पीडित छन्, सब गरिब छौँ। बाँकी इसाई छौँ अरे पाउने सुविधा कहीँबाट हामी वञ्चित छौँ। किनारमा पाउनु भने कसैले किनारमा पाएन, बिच ठाउँमा जग्गा दियो, उनलाई बाटोघाटो पनि छैन। उनीहरू मतलब त्यो जग्गा दिया के जनविचार लिनु परेका छन्। अब हामीलाई बाटा बिहान खाउँ भने पनि हामीलाई रोजगारको पनि समस्या परेको छ। मालिकले पनि केही नदिने अवस्था बनेको छ, सरकारबाट पनि पूर्णता रूपले केही नपाएको अवस्था छ, अनि बिचल्लीमा पढेका छन्। सरकारले चाहिँ त्यही पुनर्स्थापनामा त्यो 2 लाख 2.5 लाख 1,25,000मा भुल्याएको अवस्था छ। त्यसमा चाहिँ अब हामी हलिहरूलाई यता न उता घर न घाटको जस्तो भएको अनुभूति भइरहेको छ। आज खाउँ भने चाहिँ भोलि के खाउँ भन्नु छ, धो पनि छैन खानलाई, खाने भाँडो पनि छैन हामीलाई। पढाउने साधारण हामीलाई त हिम्मत छैन। हाम्रो केटीकेटीलाई नानु पढाना खोजिदिएले हम त तिमीले खुसी हुने त्यहाँ अहिले यो काम अरबडो हामीलाई बरबट टाइम छाडिदियो, अधुरै राखिदियो, काम पुरा पढेन। 1 लाख कसैलाई, 3 लाख कसैलाई, 3 लाख रुपियाँ कसैलाई, त्यसो गरेर त्यसले हाम्रो जीवन त चल्ने होइन। त्यसले हाम्रो न बच्चाको पढाइको खर्च पुरा पुग्छ, न हाम्रो घर खर्च पुरा पुग्छ, न एउटा त्यसले एक घर बनाउनु पुग्दैन। जग्गा पनि देउलाको मलाई त्यो घर पनि बनाइदिउँला, बडो
त्यो किशोर सब किसिम बढ्यो यहाँ भया केही पनि आएन। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। कोरोना महामारीले खेलकुद गतिविधि ठप्प हुँदा खेलाडी समस्यामा छन्। यस्तो बेला नयाँ रणनीति बनाउनु पर्ने कतिपय खेल सङ्घहरूले साधारण सभा नै टार्दै आएका छन्। कतिसम्म भने 1 वर्ष अघि कार्यकाल सकिएका सङ्घका लागि समेत कोरोना सङ्क्रमण साधारण सभा टार्ने बहाना बनेको छ। हरेक खेल सङ्घको कार्य अवधि 4 वर्षको हुन्छ, तर कार्यकाल सकिएका 10 वटा सङ्घले अहिलेसम्म साधारण सभा गर्न सकेका छैनन्। कोरोनाको कहरले सबै गतिविधि प्रभावित भएको उनीहरूको दाबी छ। कतिसम्म भने मङ्सिरमै कार्यकाल सकिएको पौडी सङ्घले समेत अहिलेसम्म चुनाव नगर्नुलाई महामारीको प्रभाव भनेको छ, जबकि लकडाउन चैत 11 मा मात्रै सुरु भएको थियो। यस्तै आर्चरी सङ्घले चैत 29 गतेका लागि साधारण सभाको मिति तय गरेको थियो, तर लकडाउनले रोकिएपछि अहिलेसम्म सङ्घ चुपचाप छ। ब्याडमिन्टन, भलिबल, बक्सिङ, जुडो, लन टेनिस, सुटिङ, चेस र कुस्ती लगायतका सङ्घको पनि कार्यकाल समाप्त भइसकेको छ। करातेको त 7 वर्ष अघि चुनाव भए यता अहिलेसम्म साधारण सभा गर्ने सुरसार नै छैन। समय सकेका सबै सङ्घलाई कोरोनाको यो अवधिमा साधारण सभा गर्न समस्या भएको छ। प्रत्यक्ष चाहिँ एकदम गहिरो चाहिँ नेगेटिभ असर चाहिँ परेको छ, किनभने हामी अहिले प्यासिभ भन्नाले एकदमै प्यासिभ अवस्थामा गुजिरहेका छौँ, जसले गर्दा खेल अब आगामी ओलम्पिकदेखि लिएर यहाँका नेसनल गेमदेखि लिएर सबै चिजहरूमा चाहिँ नेगेटिभ असर चाहिँ परेको छ। हुन्छ भनेदेखि सकेसम्म छिटो यसको साधारण सभा गरेर इमिडिएट नयाँ कार्ययोजना सहितको नयाँ कार्य समिति चाहिँ गर्न पर्छ। राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयले खेलकुद ऐन 2077 अन्तर्गत केही त्यसमा मिसिङ भएका कुराहरू छन्, त्यसको चाहिँ नियमावली तयार गरिसके पछाडि र सङ्घहरूलाई चाहिँ त्यो आइसके पछाडि नेपाल भलिबल सङ्घले त्यो नियमावलीको आधारमा सङ्घले यथाशीघ्र प्रादेशिक भलिबल सङ्घहरूलाई गठन गरेर हामी चाहिँ नयाँ नेतृत्व चयन गर्नेतर्फ हामी अग्रसर हुन्छौँ। विश्वव्यापी यो महामारी कहिले सकिन्छ यकिन छैन, बरु अझै बढ्दै जाँदा लकडाउन र निषेधाज्ञा पनि थपिँदो छ। यस्तो बेला सङ्घहरूले भर्चुअल साधारण सभा गर्ने कि नयाँ कुनै रणनीति बनाउने भन्नेमा ध्यान दिनुपर्ने हो। खेलकुद सङ्घलाई चलायमान बनाउन युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले वैकल्पिक बाटोको खोजी गर्नुपर्ने हो, तर त्यस्ता कुनै काम भइरहेका छैनन्। बरु नयाँ नियमावलीलाई देखाएर उम्कने बहाना गर्छन्। अब अहिलेको अवस्थामा खेल गतिविधिहरू पनि त्यति नभएको अवस्था एउटा कुरो। अर्को कुरो, राष्ट्रिय सङ्घकै निर्वाचन नभएर खेल गतिविधि तुरुन्तै स्टप हुने खालको कुनै सङ्घहरू छैनन्। उनीहरूलाई चुनाव नभए पनि तिनै भएका जो अहिले विगतमा निर्वाचित भएर आएका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूले नै खेल गतिविधिहरू अगाडि बढाउने हामीले अब म्यादहरू थपिरहेका छौँ। लकडाउन अवधिभर भन्दा नि नियावली नआइन्जेलसम्म चुनाव हुने अवस्था छैन। नियावली आइसकेपछि मात्रै बल्ल नयाँ निर्वाचनको प्रक्रिया सुरु हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको महामारीका बेला खेलकुद सङ्घका पदाधिकारीहरू घरमै समय कटाइरहेका छन्, तर सङ्घलाई अघि बढाउन र खेलाडीलाई प्रोत्साहन गर्न भर्चुअल मिटिङको माध्यमबाटै साधारण सभा गर्ने वा जिल्ला, प्रदेश र केन्द्रको बैठक तथा छलफललाई अगाडि बढाउन पहल थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि प्रदीप लेखी, काठमाडौँ। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटको यात्रा थालेको 25 वर्ष पुगेको छ। यो बीचमा नेपालले एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको छ। 3 ठूला फ्रेन्चाइजी क्रिकेट सञ्चालन हुन्छन्, तर नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय प्रवेशले रजत वर्ष पार गर्दा पाएका यी सफलता पर्याप्त छन् त? धेरैलाई फेरि थाहा पनि थिएन कस्तो के हो कसो, त्यति बेलाको परिवेश होइन, विमानको यात्राको बारेमा पनि कतिलाई थाहा थिएन होइन। त्यसकारण चाहिँ ती कुराहरू चाहिँ एउटा भनौँ न एउटा एक्साइटेसन, एउटा त्यसको फिलिङ्स, त्यो पनि त्यसमा पनि फेरि कस्तो त भन्दा चाहिँ एउटा नेपालको एउटा चाहिँ भनौँ न हामीले क्यानको लोगो लगाएर होइन, जुन चाहिँ हामीले एउटा फर्मली यहाँबाट बिदाई गरेको अवस्था पनि भनौँ न नर्भसनेस भन्दा पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ अब हामीले के गर्नुपर्छ है भन्ने भावना अठोट चाहिँ का साथ चाहिँ हामी सबै खेलाडीहरूले चाहिँ त्यहाँ देखाइदिएको चाहिँ मैले महसुस गरेँ त्यति बेला चाहिँ। यस्तै थियो पहिलो अन्तर्राष्ट्रिय क्रिकेटको अनुभव। सेप्टेम्बर 6, 1996 मा मलेसियामा भएको एसिसी ट्रफीमा सहभागिता जनाउँदै नेपालले आफ्नो अन्तर्राष्ट्रिय यात्रा सुरु गरेको थियो। त्यो प्रतियोगितामा जम्मा 2 खेल जित्दै समचरणबाट बाहिरिए पनि त्यही खेलबाट अन्तर्राष्ट्रिय ढोका खुलेको हो।
नर्भस भन्ने कुरा त्यस्तो नर्भस थिएनौँ, तर बङ्गलादेशसँग खेल्दाखेरि अलिकति कसेस चाहिँ थियौँ। यिनीहरू चाहिँ अलिकति हामीभन्दा माथिको टिम हो कि भन्ने जस्तो लागेको थियो। तर त्यो म्याचमा पनि फेरि हामीले राम्रै गऱ्यौँ है। त्यो म्याचमा बङ्गलादेशलाई हामीले 213 मा आउट गर्न सफल भएका थियौँ 50 ओभरमा। अहिले नेपाली स्टार बलर सन्दीप लामिछाने विश्व प्रसिद्ध फ्रेन्चाइजी क्रिकेट खेल्छन्। गत सिजन पारस खड्का र सोमपाल कामीले पनि विदेशमा व्यावसायिक क्रिकेट खेलेका थिए। एक दिवसीय मान्यता पाएको नेपालमा पनि 3 ठुला फ्रेन्चाइजी क्रिकेट हुन्छन्। नेपालले 2008 देखि 2018 सम्म आउँदा डिभिजन 5 देखि विश्व क्रिकेट हुँदै एक दिवसीय मान्यता पाएको छ। समर्थकको संख्या उस्तै बढेको छ। यी र यस्ता थुप्रै उपलब्धि नेपाली क्रिकेटले हासिल गरिसकेको छ। तर अझै पनि क्रिकेट सङ्घ क्यानको स्थिरता र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नारामै सीमित छन्। खेलाडीको नियमित तलब तथा महिला खेलाडीमा हुने विभेदलाई हेर्दा व्यावसायिकतामा फड्को मार्न अझै धेरै बाँकी छ भन्ने देखिन्छ। होइन, जसरी सुरुवात भएको थियो होइन, अनि अब भनौँ न एक किसिमले हेर्दाखेरि अलिकति हामी पछाडि परेको जस्तो पनि लाग्छ होइन। यो अलिकति अगाडि नै हुनुपर्ने जस्तो लाग्छ। तर त्यही पनि जुन अहिलेको स्थितिसम्म जसरी आइपुगेका छौँ, धेरै कुराहरू धेरै भनौँ न अप्स एन्ड डाउन्सहरू भइकन पनि अहिले अब फाइनल्ली हामी अहिलेलाई ओडिआई टिम भएको छौँ होइन। जस्तै पनि मेरो विचारले चाहिँ अलि चाँडै हुन सक्थ्यो होला सायद। हुन त 25 वर्षमा नेपाली क्रिकेटले धेरै उतार चढावको सामना गरेको छ। जति सफलता हात पारेको छ, व्यवस्थापन र लगानीका हिसाबले हेर्दा अतुलनीय जस्तै छ। अबको सपना टेस्ट खेल्ने हो। त्यसैले पनि अब विगतको साख जोगाउन र थप उपलब्धि हात पार्न योजनाबद्ध काम र त्यसै अनुसारको लगानी आवश्यक छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारलाई यति नै। धन्यवाद रोशन। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज 980 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु, निको हुने 1800 भन्दा बढी। निषेधाज्ञाको 3 साता नपुग्दै काठमाडौँ उपत्यकामा दोब्बर संक्रमण, 3वटै जिल्ला प्रशासन महामारी रोकथाममा चुके। नेपालगञ्ज र वीरगञ्जमा भने संक्रमण दर घट्यो। ठेक्का ओगटेर मल आपूर्ति नगर्ने 2 कम्पनीसँगको सम्झौता तोडियो। कारबाही सुरु, विवादित ठेकेदारलाई साउनमा मात्रै मल आपूर्तिका थप 2 ठेक्का दिएको खुलासा। भारतमा कोरोना संक्रमितको संख्या आज सर्वाधिक, 90,000 भन्दा बढी थपिए। र खेल सङ्घहरू साधारण सभा टार्दै बहाना कोरोना महामारीको। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।